नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणमा आज पनि नयाँ रेकर्ड। पछिल्लो 24 घण्टामा 9196 जनामा संक्रमण पुष्टि, 50 जनाको मृत्यु। आज 2905 जना संक्रमण मुक्त। काठमाडौँमा कोरोना संक्रमितले उपचार पाउन छोडे। सरकारी अस्पताल पुगेका संक्रमित बेड नपाएर बाहिरै छटपटिन बाध्य। मृत्युको मुखमा पुगेकालाई पनि निजी अस्पतालको व्यवस्था। एमालेको विवाद मिलाउन दोस्रो तहका नेताहरू सक्रिय। 2075 जेठ 2 की अवस्थाबाट अघि बढ्नुपर्ने खनाल नेपाल समूहको अडान। पार्टी मिलाउन राष्ट्रपतिको सक्रियता। राष्ट्रिय सभा उपनिर्वाचनमा एमालेका 2 उम्मेद्वार मैदानमा। ओलीका तर्फबाट रामबहादुर थापा र नेपाल सहितको विपक्षी गठबन्धनबाट खिमलाल देवकोटाद्वारा उम्मेदवारी दर्ता। ललिता निवास जग्गा प्रकरणमा मुख्य अभियुक्त शोभाकान्त ढकालबारे सर्वोच्चका 2 न्यायाधीशको राय बाजियो। दीप बस्नेतलाई 5 लाख रुपैयाँ थरौटीमा छाड्न आदेश। पाकिस्तानी प्रधानमन्त्री इमरान खान 3 दिने भ्रमणका लागि शुक्रबार साउदी अरब प्रस्थान। द्विपक्षीय सम्बन्धका बारेमा छलफल गर्ने। र नेपाल सुपर लिगमा अहिले अङ्क तालिकाको पुच्छारमा रहेका पोखरा थन्डर्स र एफसी चितवन बीच प्रतिस्पर्धा जारी। अब समाचार विस्तारमा। आज पनि कोरोना संक्रमितको थपिने संख्यामा नयाँ रेकर्ड कायम भएको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै दैनिक वृद्धि हुने गरी 9196 जनामा संक्रमण पुष्टि भएको हो। 19987 जनाको पीसीआर तथा 495 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 9023 तथा 173 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 4000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 4100 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 3089 काठमाडौँका, 374 भक्तपुरका, 643 ललितपुरका रहेका छन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 3,77,603 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 2905 जना निको पनि भएका छन्। नेपालमा हालसम्म 2,95,395 जना निको भएका हुन्। नेपालमा संक्रमित थपिएसँगै निको हुनेको दर 78.2% पुगेको छ। त्यस्तै 50 जनाको मृत्यु भएको छ भने हालसम्म 3579 जनाको कोभिड-19 को संक्रमणबाट मृत्यु भइसकेको छ। हाल 78,629 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। तीमध्ये 652 जना आइसियुमा र 201 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हालसम्म नेपालमा 37,76,603 वटा पीसीआर परीक्षण गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा उपचार गराउनै नपाउने अवस्था सृजना भएको छ। काठमाडौँकै सरकारी अस्पतालको बाहिर भुइँमै र एम्बुलेन्समै संक्रमितहरू अक्सिजन लिएर बस्नु परेको छ। कतिपय निजी अस्पतालले भने बेड खाली हुँदा हुँदै पनि बिरामीलाई फर्काइदिने गरेका छन्। दोस्रो लहर बढेसँगै यति बेला राजधानीका अस्पतालहरू खचाखच भरिएका छन्। बिरामीहरूले बेड नपाएर बाहिर सिडीमा बसेर, टेबलमा बसेर, बेन्चमा बसेर र एम्बुलेन्सभित्रै बसेर पनि सेवा लिन बाध्य हुनुहुन्छ। यी दृश्यहरू काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको हो, जहाँ आजभोलि कोरोना संक्रमितहरू उपचार गराउन आइरहेका छन्। दिनैभरि कोही एम्बुलेन्समा त कोही ट्याक्सीमा अनि कोही हिँडेरै यहाँ आउने गरेका छन्। संक्रमितहरूको संख्या धेरै हुँदा अस्पतालको क्षमताले धान्न सकेको छैन, जसले गर्दा संक्रमितहरू बाहिरै बसेर उपचार गराउन बाध्य छन्। अधिकांश संक्रमित अस्पताल परिसरमा अक्सिजनको सहारामा बसिरहेका छन्। अवस्था यस्तोसम्म छ कि एम्बुलेन्सभित्रै संक्रमितहरू अक्सिजन लिँदै बसिरहेका छन्।
उता त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पनि समस्या उस्तै छ। उपचार गराउन आएका संक्रमितले बेड नपाएर भौतारिनु परेको छ। अर्को वार्डमा सार्नको लागि त्यो बेड चाहिँ पाइरहेको छैन हैन, अनि त्यो भएको कारणले गर्दाखेरि त्यसको लागि के गर्न सकिन्छ हैन, कसरी बेडको सिटहरूलाई चाहिँ बढाउने हो। अब 120 बेड चाहिँ थपिरहेछ भन्ने सुनिन्छ, अब कहाँ थपिरहेछ कसरी थपिरहेछ हैन, त्यसको चाहिँ नलेज हामीलाई पनि भएन, अनि बेडको चाहिँ खाँचो छ। अस्पतालमा पर्याप्त जनशक्ति समेत नहुँदा थप समस्या हुने गरेको छ। यहाँनिर के अरे रिपोर्ट देखाउन आएको हामी। हजुर, रिपोर्ट देखाउन डाक्टरहरू निस्किसक्नु भएको छ। के को रिपोर्टहरू? कोभिडको भएको छ कि भनेर देखाउनलाई एक्सरे रिपोर्टहरू चाहिँ देखाउन आएको। हिजै दिएको, आजसम्म रिपोर्ट पनि बनाएर हिँड्छ। हजुर, अनि देखाउन आएको त्यो फोटो चाहिँ देखाउन आएको हुनुहुन्छ डाक्टरहरू पनि। समस्या यति मात्रै छैन, कतिपय निजी अस्पतालले त संक्रमितको उपचार गराउनै मान्दैनन्। अस्पतालमा बेड हुँदाहुँदै पनि उपचार नगरिदिएपछि संक्रमितलाई कहिले कुन अस्पताल त कहिले कुन अस्पतालमा दौडाउनु परेको छ। हस्पिटल ल्याएको 1.5 घण्टा जति भयो। तपाईले बेड पाइराख्नु भएको छैन? पहिला त हामी सिभिल हस्पिटलबाट हामी यहाँ आएको। हजुर, सिभिल हस्पिटलमा हिजो इमर्जेन्सी सास फेर्न गाह्रो भयो भनेर हामी सिभिल हस्पिटलमा थियौँ, त्यहाँ इमर्जेन्सीमा हाल्यौँ। इमर्जेन्सीमा दिनभरि चलायो, हिजो बेलुका अहिले बिहानसम्म इमर्जेन्सीमा थियो। इमर्जेन्सीमा उहाँहरूले हामीलाई बेड दिनु भएन, तपाईँ अन्त गएर बेड खोज्नु भन्नुभयो। अनि सारा संसार खोज्यौँ, कहीँ भेटेनौँ। अनि हरिप्रभा खड्कीसँग कुरा गरेर हामी चाहिँ अब त्रिवी शिक्षण अस्पतालमै आइपुगेका छौँ। कोरोना संक्रमणले अवस्था निकै भयावह भइसकेको छ। काठमाडौँमै त अस्पतालका बेड भरिएका छन् भने अन्य जिल्लाहरूको अवस्था कस्तो होला? देशका विभिन्न स्थानमा संक्रमितहरूले अस्पतालको बेड नपाएर, अक्सिजन नपाएर र राम्रो उपचार नपाएर मर्न बाध्य भइरहेका छन्। सरकारले नागरिकको ज्यान जोगाउनका लागि चाल्नुपर्ने कदम अझै चाल्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा प्रकाश बमको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप खरिदबारे सञ्चार माध्यममा प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। सेरम इन्स्टिच्युट इन्डियाले क्षमता विस्तारमा अवरोध भएकाले क्षमता विस्तार हुने बित्तिकै खरिद गरिएको 10 लाख डोज खोप दिने जानकारी गराएको स्वास्थ्य मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। नेपाल सरकारले भारतबाट 50 लाख डोज कोभिसिल्ड खोप खरिद गर्ने भने पनि अब त्यो खोप आउने अवस्था नरहेको मन्त्रालयले जनाएको छ। सेरम इन्स्टिच्युटको कम्पनीमा आगलागी र क्षमता विस्तारमा अवरोध भएकाले क्षमता विस्तार हुने बित्तिकै आपूर्ति गर्ने मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। खोप खरिद सम्बन्धमा स्वास्थ्य सेवा विभाग आफैले निर्णय गर्ने भएकाले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई संलग्न गरी आएका समाचारहरूमा सत्यता नरहेको समेत दावी गरिएको छ। उता औषधि व्यवस्था विभागले कोरोना भाइरस विरुद्धको रसियन स्पुतनिक भे खोप ल्याउने बाटो खुल्ला गरेको छ। विभागले लोमस फर्मालाई स्थानीय एजेन्टको रूपमा खोप आयात गर्न अनुमति दिएको हो। नेपालमा यो खोप आयात गर्ने कम्पनीले 10% भन्दा बढी मुनाफा लिन नपाउने विभागले जनाएको छ। रसियन सरकारी संस्था ग्यामेलिया नेशनल रिसर्च सेन्टरले निर्माण गरेको स्पुतनिक भे खोप 92% बढी प्रभावकारी भएको बताइएको छ। यो खोप 21 दिनको अन्तरमा 2 डोज लगाउनु पर्ने हुन्छ। स्पुतनिक भे खोप भण्डारणका लागि 2 देखि 8 डिग्री तापक्रममा राख्नुपर्ने समेत बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोनाको बढ्दो संक्रमणमा पनि अक्सिजनको कुनै अभाव नहुने बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले अक्सिजन उत्पादन कार्यलाई प्रभावकारी बनाउने बताउनु भएको हो। अक्सिजन ग्यास सिलिन्डरको अभाव देखिएकाले देशभरि छरिएर रहेका सिलिन्डरलाई एकत्रित गर्ने मन्त्री त्रिपाठीको भनाइ छ। हामी अन्य देश जस्तो चीनबाट नै ल्याउने क्रम जारी छ र यही बजारभित्र हाम्रा देशभित्रै रहेका खाली सिलिन्डरहरू जो होल्ड भएका छन् तिनीहरूलाई निकालेर तिनीहरूलाई र अक्सिजन उद्योगहरू जो अन्य उद्योगको लागि एउटा सब्सिडरी थिए, सहायक थिए, त्यसलाई हामीले के भनेको छ भने अब तपाईँहरूले अस्पताललाई केन्द्रित गरेर मान्छेको जीवन जोगाउनको लागि तपाईँहरूले अक्सिजनको अहिले सप्लाई गर्नुहोस्। अन्य स्टिल उद्योग, सिसा उद्योगहरू अहिले चलाउन जरुरी छैन केही समय। पहिले मान्छे जोगाउँ,
त्यसपछि उद्योग अरू उद्योग चलाउँदै गरौँला, तर अक्सिजन उद्योगलाई फुल फ्लेज रूपमा हामी अगाडि बढाउनलाई भनिसकिएको छ। भारतबाट अब अक्सिजन ल्याउन सम्भव नभएकाले अपुग अक्सिजन चीन लगायतका देशबाट ल्याउने मन्त्री त्रिपाठी बताउनुहुन्छ। देशभर अब अक्सिजनको कहीँ पनि कमी नहुने उहाँको भनाइ छ। यति बेला खोप आयातमा देखिएको विवाद चुलिएको छ। त्यसैगरी संक्रमितको उपचारका लागि अक्सिजन पनि उपलब्ध हुन सकेको छैन। यस्ता गम्भीर समस्या समाधानका लागि सरकारले के गरिरहेको छ त? हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गरेका छौँ। भारतसँग जुन खरिद प्रक्रियाको थियो र अब जुन भुक्तानी भइसकेपछि आउनुपर्ने भ्याक्सिनहरूसँग किन आइरहेको छ? होइन, भ्याक्सिनको सन्दर्भमा हामी कहाँ अब धेरै किसिमका भ्याक्सिनहरू दर्ता भइसकेका छन्। पहिला हामीसँग अलिकति भ्याक्सिनै दर्ता नभएको, हामीसँग प्रमाणहरू नपुगेको आधारहरू थियो भने दर्ता भएका छन्। ती ल्याएर प्रयोग गर्न मिल्ने आधारहरू बनेका छन्। हामीसँग पहिला अप्सनहरू थिएनन्, अहिले धेरैवटा अप्सनहरू धेरैवटा हामी छनौट गर्न सक्ने गरी आइसकेका छन्। अब भ्याक्सिनमा सबभन्दा ठुलो समस्या भनेको उत्पादन र मागको बिचमा चाहिँ धेरै ठुलो ग्याप छ। यसले समस्या बनाएको छ। हामीले बुझ्नुपर्ने सरकारले ल्याउन नखोजेको होइन, सरकारले नल्याउन खोजेको पनि होइन, त्यसमा कुनै किसिमको अवांछित गतिविधिहरू पनि मेरो जानकारीमा छैन। त्यस्तो हुँदाहुँदै हामीले मर्यादा गर्दाखेरि पनि हामीले पैसा दिएका छौँ, ल्याउन भनेका छौँ र पनि उत्पादन छैन र आउन सकेका छैन। हामीले हेऱ्यौँ भने हामीले कोभिसिल्ड जुन गऱ्यौँ, हामीले विभिन्न तरिकाले कोभिसिल्ड ल्यायौँ, 24-25 लाख मानिसहरूले खोप लगाइसक्यौँ। 20 लाख प्लसले खोप लगाउनु हो, डबल डोज सहित गर्दाखेरि 24-25 लाख डोज हाम्रो प्रयोग भइसकेको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि हामीले लगाउनु पर्ने त 72% जनसङ्ख्या छ। त्यो भनेको त 2 करोडभन्दा माथि हुन्छ जनसङ्ख्या, धेरै जनसङ्ख्या हो। त्यो खोप हामीले ल्याउन सकेका छैनौँ। नसकिएको कारण खोप हामीले जहाँ प्रयास गरिरहेका छौँ त्यहाँ उत्पादन प्रशस्त नभएर उहाँहरूले समयमा दिन नसकिने भएर त्यसले गाह्रो गरेको हो। हामीसँग सङ्क्रमणको रोकथाम गर्ने मात्रै उपाय भएको हुनाले सङ्क्रमण रोकथाम गर्नलाई विभिन्न हामीले जुन SMS भनिरहेका छौँ, मास्क, भौतिक दूरी, हातको सरसफाइ प्लस भ्याक्सिन भयो भने हामीलाई अझ सजिलो हुन्छ। त्यही भएर सरकारले अर्को प्रयास, अरू थप प्रयास गरेर थप अहिले नयाँ स्पुत्निक भी पनि दर्ता भएको छ, रसियन भ्याक्सिन। हामीले चीनबाट पनि फेरि भ्याक्सिन ल्याउने पनि प्रयासहरू गरिरहेका छौँ, रसियन भ्याक्सिन ल्याउने पनि प्रयास गरिरहेका छौँ। जहाँबाट उपलब्ध हुन सक्छ हामीले सङ्क्रमणको चक्र रोक्नका लागि गर्ने प्रयासहरू भ्याक्सिन लगायतका सबै प्रयासहरूमा केन्द्रित छ, सरकारले गरिरहेछ। तर सबै कुरा सरकारको बसमा मात्रै हुँदैन। बाहिरको विश्वव्यापी कुराहरूमा, विश्वव्यापीकरणसँग धेरै कुराहरू जोडिएको हुन्छ। यी सबै कारणहरूले हामीलाई अलिकति चुनौती चाहिँ भएको हो। हामीले भनेअनुसार स्मुथली सबैलाई समयमै खोप लगाउन अहिले सकिएको छैन, तर चाँडै नै खोप आउँछ र हामीले लगाउने कामहरू गर्छौँ। अहिले काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा लाने भने तपाईँको नागरिकले बेड नपाएर अस्पतालको छेउमै बसेर, पिँढीमै बसेर, एम्बुलेन्सभित्रै बसेर अक्सिजन लिएर उपचार गर्नुपर्ने अवस्था छ। र हामीले सार्वजनिक गरेको बेडको तथ्याङ्क, आइसियुको तथ्याङ्क, धेरै तथ्याङ्क सार्वजनिक गर्छौँ। त्यसको हाम्रो के हो? यसमा हामी सबै नेपालीहरू सबैले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको अवस्था धेरै गम्भीर छ। हामी सङ्क्रमणबाट जोगिनुपर्छ, जोगाउनुपर्छ। हामीसँग अस्पतालमा उपाय छैन भनेका छौँ। उपाय गर्नका लागि पनि हामीलाई बेडहरू उपलब्ध गराउन धेरै गाह्रो छ, असम्भव भएर आइतिर आइसकेका छौँ। त्यो हामीले देखेका छौँ, भोगेका छौँ, सबैलाई थाहा छ। तर प्रयासहरू धेरै गरिराखिएको छ। धेरै ठुला प्रयासहरू गर्न सक्ने कामहरू गर्दैछौँ। त्यो गर्दा गर्दै पनि तर हामी सङ्क्रमित हुने दर बढ्दै जाँदा हामीले गरेका प्रयासहरू पनि नपुगिरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यसमा अझ थप्ने कामहरू गर्दैछौँ। नगरेको भन्ने आइसियु हुनुहुन्छ, आइसियु कोही खाली छैन अहिले। म भन्छु आइसियु अथवा कुनै पनि भेन्टिलेटरको कुरा होला, सामान्य बेडकै कुरा होला, आइसियु, अक्सिजन अथवा सहितका बेडहरू जेका कुरा गरे पनि हामी अलिकति हामी बढी के छौँ भने घरबाटै आइसियु, घरबाटै भेन्टिलेटर खोज्छौँ। त्यस्तो कहिले हुँदैन। तपाईँ हामी स्वास्थ्य कर्मीको सम्पर्कमा जाउँ, सामान्य बेडमा राखेर स्वास्थ्य कर्मीहरूले अक्सिजन दिने हो। स्वास्थ्य कर्मीसँग केही उपाय छैन। तपाईँ हामी नागरिकले सडक अब तपाईँको अस्पतालको परिसरमा बेड नपाएर बाहिर बसेर भए पनि या एम्बुलेन्सभित्र बसेर भए पनि अक्सिजन पुर्याउने अवस्था आएको नेपालमा हो। काठमाडौँ उपत्यका विशेष त र लुम्बिनी प्रदेशका ठाउँ, केही नेपालगञ्ज, बुटवल लगायतका ठाउँहरूमा सङ्क्रमण यति गतिमा बढिरहेको छ कि अस्पतालमा हामीले क्षमता थप्दाखेरि पनि त्यसलाई समाधान गर्न गाह्रो भइरहेको छ। यो यथार्थ हो, हामीले देखेका छौँ, भएका छौँ।
हामी घरबाटै आइसियु भेन्टिलेटर नखोजौँ, अस्पतालमा भएका क्रिटिकल केसहरूलाई आइसियु भेन्टिलेटर के चाहिने हो, कसो गर्नुपर्ने हो, स्वास्थ्य कर्मीले गर्ने डिसिजन हो, त्यसमा हामी स्पष्ट हुनुपर्छ। कैलालीको धनगढी उपमहानगरपालिका 15 स्थित कनरीमा रहेको आइसोलेसन व्यवस्थित नहुँदा बस्तीमा संक्रमण फैलिने खतरा बढेको छ। कैलालीको त्रिनगर नाकाबाट भित्रिएकाहरूलाई एन्टिजेन परीक्षण गरी कोरोना पोजिटिभ देखिएका व्यक्तिहरूलाई कनरी आइसोलेसन सेन्टरमा राख्ने गरिएको छ। तर आइसोलेसन व्यवस्थित नहुँदा समुदायमा संक्रमणको खतरा बढेको छ। कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका अन्य जिल्लामा कोरोना संक्रमणको जोखिम भएको भन्दै निषेधाज्ञा गरिएको छ। भारतका विभिन्न शहरहरूबाट मानिसहरू कैलालीको त्रिनगर नाका हुँदै स्वदेश फर्कने गरेका छन्। दैनिक जसो त्रिनगर नाकामा चेक जाँचका क्रममा एन्टिजेन परीक्षण गरी कोरोना पोजिटिभ देखिएकाहरू कर्नरी आइसोलेसनमा बस्दै आएका छन्। तर आइसोलेसन व्यवस्थित नहुँदा त्यस क्षेत्रका स्थानीयहरू संक्रमणको जोखिममा परेका छन्। हामीले देखा त्यही छ, पिसिआर गरेका छैन, यस्तै अब घर जानु परेको छ। हामीलाई पिसिआर भए राम्रो हुन्थ्यो। हामी हुनसक्छ अब घरमा गएर त पिसिआर गराउनु पुरै होइन, कहाँ टाढा जानुपर्ने यताउता। भारतबाट केही दिन पहिले आउने र पछिल्लो समयमा आउनेहरू एन्टिजेन परीक्षणमा कोरोना पोजिटिभ देखिएकाहरू एउटै कोठामा राख्ने गरेको संक्रमितको गुनासो छ। नयाँ थपिएका व्यक्तिहरूलाई पनि पहिले बसेकाहरूसँगै राख्ने गरेका कारण थप जोखिम भएको आइसोलेसनमा बसेकाको भनाइ छ। त्यस्तै सोही आइसोलेसनमा बस्दै आएका दलबहादुर 5 दिन अघि भारतबाट फर्किएका थिए। उनको पनि एन्टिजेन परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना पुष्टि भएपछि उनलाई आइसोलेसन सेन्टरमा राखिएको छ। आइसोलेसनबाट घर जाने समयमा संक्रमण छ छैन भनेर चेक जाँच गरेर मात्रै पठाउन उनले माग गरेका छन्। पिसिआर परीक्षण नगरी जाँदा परिवार तथा समुदायमा संक्रमण फैलिने हो कि भन्ने चिन्तामा उनीहरू रहेका छन्। ज्वरो पनि आउला छ, नयाँवाला छ, हामीले पनि बस्नु परेको छ। हामीलाई डर छ, अलिक तिनीलाई साइड यसो राखिदियो भए हामीले त्यही सोच्छ। त्यो नयाँवालालाई अलग र पुरानोवालालाई अलग गरिदिए राम्रो हुन्छ। पछिल्लो समय भारतबाट आउने नेपालीको संख्या बढेसँगै कोरोना संक्रमितको संख्या समेत बढेका कारण आइसोलेसन समेत भरिभराउ भएका छन्। ठाउँको अभावका कारण भारतबाट आउनेहरूमा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ भएकाहरू 1-2 दिनमै घर जाने गरेको पाइएको छ, जसका कारण संक्रमणको जोखिम बढेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। यिनीहरूले खास गरी एन्टिजेन पोजिटिभहरू नै स्पेसली कोरोना नै पोजिटिभ हो भन्ने हामीले ठान्नुपर्ने बाध्यता पनि छ। तर यिनीहरू चाहिँ यहाँबाट घर जान्छन्, घरमा चाहिँ होम क्वारेन्टाइन भन्छ, तर लापरवाहीले गर्दाखेरि चाहिँ एकजनाबाट अब संक्रमित हुने सङ्ख्या धेरै बढ्ने देखिरहेको छ। यसको कैलालीमा दैनिक जसो कोरोना संक्रमितको संख्या बढेसँगै अस्पताल भरिभराउ भएका छन्। संख्या बढेसँगै उपचारमा समस्या देखिएको छ भने अक्सिजनको अभाव हुँदा संक्रमितहरू जोखिममा परेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट क्यामेरा पर्सन वीरेन्द्र भण्डारीको साथमा कृत विष्टको रिपोर्ट। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञामा थप कडाई गरे पनि सडकमा सवारी साधनको संख्यामा भने कमी आउन सकेको छैन। अत्यावश्यक बाहेक विवाह लगायत सार्वजनिक सेवाका गाडीहरू सञ्चालन भइरहेकै छन्। यसअघि वैशाख 16 देखि वैशाख 22 गतेसम्मका लागि निषेधको आदेश जारी भएकामा यही 21 गते उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको आदेश 1 हप्ता थप्ने निर्णय गरेको थियो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। यसैबीच शुक्रबार बिहानै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 529 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 422 वटा दुई पाङ्ग्रे, 80 वटा चार पाङ्ग्रे र 27 वटा ठूला सवारी साधन रहेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यसले न राजा भन्छ, न रैती भन्छ, न धनी भन्छ, न त गरिब नै। कहाँबाट र कसरी आउँछ र लाग्छ त्यो पनि पत्तो हुँदैन। नेपालमा दोस्रो लहर सुरु भएपछि पूर्व राजादेखि सर्वसाधारणसम्म संक्रमित भएका छन्। संक्रमणको दोस्रो लहरमा स्वास्थ्यकर्मी, आम नागरिक मात्रै होइन, उच्च तहका व्यक्तिहरू पनि संक्रमित भइरहेका छन्। भारतको कुम्भ मेलामा सहभागी भएर फर्किए लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाहमा संक्रमण पुष्टि भयो।
केही दिन घरमै बसेका शाह दम्पति काठमाडौँ थापाथली स्थित नर्भिक अस्पताल भर्ना भएर उपचार गराइरहेका छन्। यस्तै केही दिन अघि कोरोना संक्रमण पुष्टि भएपछि पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता झलनाथ खनालको पनि हाल नर्भिक अस्पतालमा उपचार भइरहेको छ। यस्तै गरी मन्त्रीहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, भानुभक्त ढकाल र जुली कुमारी महतोलाई पनि कोरोना भएको छ। उनीहरू होम आइसोलेसनमा छन्। भानुभक्त ढकाल भने अस्पतालबाट घर फर्किएका हुन्। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई पनि संक्रमण पुष्टि भएपछि उपचार गरिएको थियो। त्यसै गरी सङ्घीय सांसदका 7 जना सांसदलाई कोरोना संक्रमण भएको छ। कोरोना पुष्टि हुनेमा लक्ष्मणलाल कर्ण, पार्वती बिसी चौधरी, नरमाया ढकाल र रामबाबु कुमार यादव छन्। रघुवीर महासेठ, किसान श्रेष्ठ, सुरेश कुमार राई, पुष्पा कुमारी कर्ण र खिमलाल भट्टराईलाई पनि कोरोना पुष्टि भएको छ। बालवाला मन्त्रीलाई संक्रमण देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको थियो। ओलीले शुक्रबार परीक्षण गराउनु भएको छ। गत वर्ष प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराईमा समेत कोरोना देखिएको थियो। केही दिन अघि कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई पनि संक्रमण भएपछि हाल उनी होम आइसोलेसनमा रहेका छन्। कङ्ग्रेसकै युवा नेता शङ्कर भण्डारीलाई पनि संक्रमण देखिएपछि हाल ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। एमाले नेता एवं साहित्यकार मोदनाथ पर्सित, एमाले केन्द्रीय सदस्य विष्णु रिमाल लगायत पनि संक्रमित छन्। कोरोनाको पहिलो लहरमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई दम्पति संक्रमित भएका थिए भने पूर्व मन्त्री मीन विश्वकर्मा संक्रमणबाट ग्रान्डी अस्पतालको आइसियु हुँदै भेन्टिलेटरसम्म पुगेर सन्चो भएर घर फर्किएका थिए। त्यस्तै कङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालालाई पनि ओम हस्पिटलको आइसियुले बचायो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पनि संक्रमित भए। न्याय परिषद सदस्य लक्ष्मी बहादुर निरालाको कोरोना भाइरस संक्रमणका कारण निधन भएको छ। कोरोना संक्रमणकै कारण केही पूर्व सांसद र संविधान सभा सदस्यले पनि ज्यान गुमाएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपा एमाले भित्रको अन्तर्द्वन्द्व मिलाउन दोस्रो तहका नेताहरू सक्रिय बनेका छन्। ओली समूह र खनाल नेपाल समूहका दोस्रो वरियताका नेताहरू बीचको छलफलमा सहमतिको नजिक पुगेको आकलन गरिएको छ। आन्तरिक विवाद र समाधान गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई खनाल नेपाल समूहबाट विश्वासको मत दिने वातावरण बनाउने प्रयास जारी छ। वैशाख 27 गतेको प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिने मिति नजिकिएसँगै नेकपा एमालेका दोस्रो तहका नेताहरूको सक्रियता बढेको छ। विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री केपी ओलीलाई पार्टीको रुष्ट खनाल नेपाल समूहका सांसदहरूको समर्थन अनिवार्य छ। खनाल नेपाल समूहको समर्थन मिलेमा मात्रै प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त हुने भएकाले ओली समूह पार्टी विवाद मिलाउन सक्रिय बनेको देखिन्छ। पार्टी विवाद समाधान नभइकन विश्वासको मतमा नसगाउने खनाल नेपाल समूहको अडान छ। अहिले विवाद समाधानको लागि खनाल नेपाल समूहले पार्टी 2075 जेठ 2 को अवस्थामा फर्कनुपर्ने अडान लिएको छ। यसका लागि 2077 फागुन 28 गते र त्यसपछि अध्यक्ष ओलीले आफूपक्षीय केन्द्रीय सदस्यहरूको एकल बैठकबाट गरेका सम्पूर्ण निर्णय खारेज हुनुपर्ने खनाल नेपाल समूहका नेताहरू बताउँछन्। एकजुट बनाउन जसले यो काम गर्यो, बदमासी गर्यो, जसले फागुन 28 गतेको बैठकमा आफूभन्दा अरू उहाँसँग मतमतान्तर राख्ने, उहाँसँग अधिवेशनमा भोट नदिने, उहाँसँग प्रतिस्पर्धा गर्ने सबैलाई सफाचट गर्ने जुन अभियान सुरु गर्नुभयो र त्यसपछि मनपरी जुन निर्णय हुँदै गयो, त्यो निर्णय एमाले एकजुट राख्न, त्यो निर्णयमा सुधार हुनु पर्यो। त्यो निर्णयमा सुधार हुने भनेको सर्वोच्चले स्थापना गरेको फागुन 23 गते स्थापना गरेको एमालेको पहिलो बैठक बस्नु पर्यो। एमाले विवाद मिलाउन ओली समूहका ईश्वर पोखरेल र शङ्कर पौडेल एवं खनाल नेपाल समूहका सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई निरन्तर सक्रियतापूर्वक लागिरहेका छन्। यसअघि ओली र नेपाल बीच पनि लगातार 2 पटक भेटवार्ता भएको थियो, तर सहमति जुटेन। अहिले दोस्रो तहका नेताहरूको प्रयास पनि दुवै पक्षको अडानका कारण सफल हुनेमा आशंका नै छ, किनकि पार्टीको विधि, विधान र पद्धति भन्दा माथि कोही नहुने भएकाले केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णय सबैले मान्नुपर्ने ओली समूहका नेताहरू बताउँछन्।
प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिनुपर्छ एमालेको सरकार भएको कारणले। अर्को कुरा के हो भने उहाँहरूले पनि केपी शर्मा ओली प्रधानमन्त्रीमा पनि स्वीकार्नु भएको छ र पार्टी अध्यक्ष पनि स्वीकार्नु भएको छ र अहिले चाहिँ पार्टी विभाजनको रूपरेखा कोर्नु हुँदैन अथवा वा चाहिँ एमालेलाई कमजोर बनाउने गरिकन चाहिँ कुनै क्रियाकलाप गर्नु उपयुक्त छैन। खनाल नेपाल समूहको सहभागिता बेगर बसेका एमाले केन्द्रीय कमिटी बैठकबाट अध्यक्षलाई थप शक्तिशाली बनाउने गरी विधान संशोधन गर्नेदेखि खनाल नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्ने, माओवादीबाट एमाले प्रवेश गरेका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गरी महत्त्वपूर्ण जिम्मेवारी दिने, केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्ने, खनाल नेपाल समूहका 4 वरिष्ठ नेतालाई पार्टीबाट निलम्बन गर्ने र स्थायी कमिटीलाई पुनर्गठन गर्ने कार्य भइसकेका छन्। यस्तोमा पार्टी अध्यक्ष केपी ओली 2075 जेठ 2 कै अवस्थामा एमालेलाई फर्काउने मनस्थितिमा देखिनुहुन्न। त्यसो नगरी एकजुट हुन नसक्ने खनाल नेपाल पक्षको अडान छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले दिएको अधिकार बाहिर गएर गतिविधि गर्ने गरेको आरोप खेप्दै आउनु भएको छ। सरकारले गरेका अवैधानिक सिफारिस पनि प्रमाणित गरिदिनेदेखि एमालेको विवाद मिलाउने काममा सक्रिय हुनु गलत अभ्यास भएको धेरैले टिप्पणी गर्ने गरेका छन्। नेपालको राष्ट्रपतिलाई संविधानले राष्ट्रिय अध्यक्ष र संविधानको संरक्षकको रूपमा व्याख्या गरेको छ। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर स्पष्टसँग लेखिएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले बेला बेलामा संविधान विपरीतका सरकारका सिफारिसलाई पनि प्रमाणित गरेको आरोप लाग्दै आएको छ। त्यति मात्र नभई मुलुककै राष्ट्राध्यक्ष भएर विगतमा आफू आबद्ध दलीय गतिविधिमा सक्रिय हुने गरेको आरोप पनि लाग्ने गरेको छ। जुनसुकै दलमा आबद्ध भए पनि राष्ट्रपति बनेपछि उक्त दल त्याग गर्नुपर्ने हुन्छ। यसको अर्थ राष्ट्रपति भएपछि सबैका लागि अभिभावक र समान बन्नुपर्छ भन्ने हो। तर राष्ट्रपति भण्डारीले विगतमा आफू आबद्ध दल नेकपा एमालेको विवाद मिलाउनेदेखि नियुक्तिमा भागभण्डा समेत खोज्ने गरेको आरोप लाग्ने गरेको छ। एमालेमा विवाद चुलिँदा राष्ट्रपति भण्डारीको सक्रियता त सबैका अगाडि छर्लङ्ग नै छ। एमाले फुटको सङ्घारमा पुगेका बेला राष्ट्रपति भण्डारीले नेताहरूलाई भेटेर जुटाउने प्रयास गरिरहनु भएको छ। गत चैत 21 गते भण्डारीले समानान्तर गतिविधि गर्दै आएको नेपाल खनाल समूहमा रहेका एमाले वरिष्ठ नेता झलनाथ खनाललाई उहाँकै निवासमा भेटेर राष्ट्रपतिले पार्टीमा मिलेर जान दबाब दिनु भएको थियो। योभन्दा अघिल्लो महिनामै चैत्र महिनामा नै यो देशकी अत्यन्त सम्मानित पदमा बसेकी राष्ट्रपति विद्यादेवी भण्डारी मेरो घरमा आउनुभयो। उहाँलाई मैले हार्दिक स्वागत गरेँ र उहाँ मार्फत प्रधानमन्त्रीले हामी कसैसँग भेट नगर्ने कुरा नगर्ने भएको हुनाले मैले उहाँ मार्फत एउटा प्रस्ताव प्रधानमन्त्रीलाई पठाएको छु। 14 सूत्रीय प्रस्ताव पठाएको छु। पार्टीको विवादका विषयमा कुनै नेताको घरमै पुगेको त्यो पहिलो पटक थियो। त्यसबाहेक एमालेकै विवाद मिलाउनका लागि अध्यक्ष केपी ओली र राष्ट्रपति बीच धेरै पटक भेट भइसकेको छ। तत्कालीन नेकपा हुँदादेखि नै हरेक पटक विवाद चुनिँदा राष्ट्रपति भण्डारीले चासो राख्ने र नेताहरूसँग भेटेर सल्लाह दिने गर्दै आउनु भएको छ। मुलुककै अभिभावकका नाताले त्यसरी दलभित्रको विवाद मिलाउने भूमिकामा देखिनुलाई धेरैले गलत अभ्यास भन्ने गरेका छन्। तर राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादवले भेटघाटलाई सामान्य रूपमा लिनुपर्ने बताउनुहुन्छ। उहाँ हिजो पोलिटिकल पार्टीमा हुनुहुन्थ्यो। पोलिटिकल पार्टीमा उहाँले चाहिँ के छ काम गर्नुभएको छ। उहाँले डेमोक्रेसीको लागि गर्नुभएको छ। यो संविधान त्यही प्रधान उपाध्यक्ष चाहिँ हुनुहुन्थ्यो। त्यसकारण उहाँ त अध्यक्ष भएको नाताले व्यक्तिगत सम्बन्धले पनि एउटा गइन्छन्। भोलि म नै प्रधानमन्त्री भयो भने यहाँले चाहिँ मलाई चिन्नुहुन्छ गर्नुहुन्छ भने म यहाँसँग केही बोलाउनु भयो भने त नजिक त यो स्वाभाविक प्रक्रिया हो। यसलाई नेचुरल ढङ्गले लिनुपर्छ जस्तो मलाई लाग्छ। बिहिबार मात्रै पनि एमाले अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालले छुट्टाछुट्टै भेटघाट गरेर पार्टीभित्रको विवाद समाधानका लागि परामर्श गर्नुभएको थियो। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा र सर्वोच्च अदालतको आदेशपछि पुरानै हैसियतमा पुगेका एमालेको विवादमा राष्ट्रपति भण्डारीले पनि चासो दिँदै आउनु भएको छ। नेकपा एमालेका नेता एवं गृहमन्त्री रामबहादुर थापा बादलले बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि
उम्मेदवारीको मनोनयन दर्ता गराउनु भएको छ। हेटौडा 5 मा रहेको बागमती प्रदेश निर्वाचन आयोगको कार्यालय पुगेर थापाले मनोनयन दर्ता गराउनु भएको हो। यसअघि शुक्रबार बिहान बसेको एमाले स्थायी कमिटी बैठकले थापालाई राष्ट्रिय सभा सदस्य पदको उम्मेदवार बनाउने निर्णय गरेको थियो। बालुवाटारमा बसेको बैठकले सो निर्णय गरेपछि गृहमन्त्री थापा मनोनयन दर्ता गराउन हेटौडा पुग्नु भएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल, प्रस्तावक तथा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत थापाको समर्थक हुनुहुन्छ। यस्तै कांग्रेस माओवादी साझा उम्मेदवारका रूपमा खिमलाल देवकोटाले उम्मेदवारी दर्ता गराउनु भएको छ। स्वतन्त्र उम्मेदवार देवकोटाको प्रस्तावकमा नेकपा माओवादी केन्द्र बागमती प्रदेश सभाका संसदीय दलका नेता शालिग्राम जमरकटेल र समर्थक नेपाली कांग्रेस संसदीय दलकी प्रमुख सचेतक राधा खले रहनु भएको छ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेपाल मजदुर किसान पार्टीले छुट्टै उम्मेदवारी दिएको छ। राष्ट्रिय सभामा बागमती प्रदेशको अन्य समूहबाट निर्वाचित रामबहादुर थापा बादलले आफू निर्वाचित भएको दल नेकपा माओवादी केन्द्र परित्याग गरेपछि सो स्थान खाली भएको थियो। सोही ठाउँमा निर्वाचन आयोगले जेठ 6 गते उपनिर्वाचन गर्न लागेको हो। ललिता निवास जग्गा प्रकरणमा मुख्य अभियुक्त शोभाकान्त ठकाललाई रिहा गर्ने वा नगर्ने विषयमा सर्वोच्च अदालतका 2 न्यायाधीशको राय बाँचिएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई बीचमा राय बाँचिएपछि ढकालको मुद्दामा निर्णय हुन सकेन। विशेष अदालतले 2077 माघ 28 मा ठकाललाई थुनामा राख्ने आदेश गरेको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवडाले ठकालसँग 3 करोड धरौटी लिएर थुना मुक्त गर्नुपर्ने राय दिएका थिए। तर अर्का न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले थुनामा राख्ने राय व्यक्त गरेपछि सो मुद्दा उप निर्णय हुन पाएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानबाट ललिता निवासको जग्गा मध्ये धेरै किता जग्गा ढकाल र उनकी पत्नीको नाममा देखिएको थियो। अब यो मुद्दाको छिनोफानो पूर्ण इजलासबाट हुने भएको छ। सो आदेश विरुद्ध सर्वोच्च गएका ढकालले मुद्दा पूर्ण इजलासबाट सुनवाई गर्न आदेश गरिएको हो। यसैगरी सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व सचिव दीप बस्नेतलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। बस्नेतले दिएको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले धरौटी वा जमानत लिई तारिखमा छोड्न आदेश दिएको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गरेको घटनामा संलग्नको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका सचिव बस्नेतलाई विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर बस्नेतले आफ्नो उमेर 69 वर्ष पुगेको, मुटुको बिरामी रहेको र कोरोना संक्रमण पनि भएकाले मानवीय दृष्टिले थुना मुक्त गर्न आदेश माग गर्दै बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। सर्वोच्चका 2 न्यायाधीशको इजलासले बस्नेतलाई यस अवस्थामा थुनामा राख्नु मानवीय दृष्टिले उचित नहुने भन्दै तत्काल प्राप्त प्रमाणका आधारमा बेमुनासिब र अनुपयुक्त देखिएको भन्दै थुनामा राख्ने विशेष अदालतको 2077 मङ्सिर 28 गतेको आदेश बेरितको देखिएको भन्दै बदर गरिदिएको हो। भ्रष्टाचार मुद्दा लागेको झण्डै 1 वर्षसम्म पनि बस्नेत विशेष अदालतमा उपस्थित हुन गएका थिएनन्। मुद्दा दायर भएको 9 महिनापछि 2077 साल मङ्सिरमा विशेष अदालतमा उपस्थित भएका उनलाई विशेष अदालतले पूर्वपक्ष थुनामा पठाएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारका लागि संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले रिक्त रहेका संवैधानिक आयोगहरूमा पदाधिकारी सिफारिस गर्न बैठक बोलाउनु भएको बुझिएको छ। हाल लोकसेवा आयोगमा अध्यक्ष सहित सबै पदाधिकारी रिक्त छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 पदाधिकारी र निर्वाचन आयोगमा 1 पदाधिकारी रिक्त छ। समावेशी आयोगले पनि पूर्णता पाएको छैन। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नु भएको थियो। अध्यादेश अनुसार परिषदको
परिषदको उपस्थित सदस्यको बहुमतले नियुक्ति सिफारिस गर्न सक्नेछ। दलहरूबीच कलह जारी रहेकै बेलामा बोलाएको परिषद बैठकमा सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता सहभागी हुने सम्भावना भने कम रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हरेक नागरिकको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्न सरकार गम्भीर र संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार 6औं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले कोरोनाबाट बाँच्न सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई इमानदारीपूर्वक पालना गर्न पनि आह्वान गर्नुभयो। मन्त्री गुरुङले कोरोना महामारी बढेसँगै गुनासो पनि बढेको भन्दै अक्सिजन लगायतका अन्य व्यवस्थापन गर्न सरकार तीव्र रूपले लागेको बताउनुभयो। गुरुङले पत्रकारहरूले अहिलेको अवस्थामा समाजबाट कोभिड मुक्त गर्न सकारात्मक भूमिका खेल्नुपर्ने पनि बताउनु भएको छ। यसै क्रममा उहाँले कोभिडको महामारीमा सामाजिक सञ्जालको प्रयोग गर्दै कोभिडबाट निको हुने घरेलु उपाय सेयर गरेर सकारात्मक सन्देश दिनुपर्नेमा पनि जोड दिनु भएको छ। अत्यन्तै जिम्मेवार र संवेदनशील छ। यस अवस्थामा प्रत्येक व्यक्ति तथा समुदायले नेपाल सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई र त्यो मर्मलाई चाहिँ इमानदारपूर्वक पालना गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। कार्यक्रममा मन्त्रालयले वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कारबाट 16 जना पत्रकारलाई प्रदान गर्ने घोषणा गरेको छ भने जसअनुसार वरिष्ठ पत्रकार सम्मान 2076बाट स्वर्गीय सुखदेव नेपाल र हर्ष सुब्बा पुरस्कृत हुनुभएको छ भने वरिष्ठ पत्रकार सम्मान 2077बाट रघु मैनाली, शार्दुल भट्टराई सम्मानित हुनुहुने भएको छ। उक्त पुरस्कारको राशि जरही 2 लाख रुपैयाँ रहेको छ। त्यस्तै राष्ट्रिय पत्रकारिता पुरस्कार 2076बाट इन्द्र बुढा, मातृका पौडेल, संगीता खड्का, शेषराज दाहाल, हेमन्त बहादुर विक, शीतल शाह पुरस्कृत हुनु भएको छ भने राष्ट्रिय पत्रकारिता पुरस्कार 2077बाट दिलीप कुमार थापा मगर, दिपेन न्यौपाने, दुर्गा प्रसाद शर्मा, सरोज जंग पाण्डे, नितो पण्डित, पूनम पौडेल पुरस्कृत हुनुभएको छ। उक्त पुरस्कारको राशि जरही 1 लाख रुपैयाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी प्रधानमन्त्री इमरान खान 3 दिने भ्रमणका लागि शुक्रबार साउदी अरब प्रस्थान गरेका छन्। प्रधानमन्त्री खानले भ्रमणका क्रममा दुई देशबीचको द्विपक्षीय सम्बन्धका बारेमा छलफल गर्ने पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। भ्रमणका क्रममा आर्थिक, व्यापारिक, लगानी, ऊर्जा, रोजगारीका अवसर समेतका विविध विषयमा छलफल हुने पाकिस्तानी प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। भेटमा दुवै पक्षले आपसी चासोका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मामिलाका विषयमा पनि विचार आदान प्रदान गर्नेछन्। पाकिस्तान र साउदी अरेबिया बीचको सम्बन्धमा पछिल्लो समय तिक्तता आएको छ। खास गरी यमनमा जारी युद्धमा पाकिस्तानी संसदले आफ्ना सेना पठाउन रोक लगाउने निर्णय गरेपछि दुवै देशबीच असमझदारी बढेको हो। त्यसपछि साउदी अरेबियाले काश्मीर मामिलामा भारतलाई दबाब नदिएको आरोप पाकिस्तानले लगाउँदै आएको छ। बढ्दो तिक्तताका कारण साउदी अरेबियाले आर्थिक चुनौती झेलिरहेको पाकिस्तानलाई आफ्नो ऋण छिटो फिर्ता गर्न दबाब दिएको थियो। खानको यो भ्रमणबाट दुई देशबीचको सम्बन्धमा सुधार आउने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएलमा आज सम्पन्न खेलमा पोखरा थन्डर्सले एफसी चितवनलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। दशरथ रङ्गशालामा केही बेर अघि सम्पन्न खेलमा पोखराले इन्जुरी समयमा दोस्रो गोल गर्दै जित सुनिश्चित गरेको हो। हारसँगै एफसी चितवन नेपाल सुपर लिगको लिग चरणबाट नै बाहिरिएको छ। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा दोस्रो हाफमा 3 गोल भएको थियो। खेलको 72औं मिनेटमा चितवनले खेलमा अग्रता बनायो। उसका लागि शिशिर लेखीले उत्कृष्ट गोल गर्न सफल भए। खेलको 82औं मिनेटमा चितवन 10 खेलाडीमा झर्न पुग्यो। उसका लागि गोलकिपर विशाल सुनारले डिबक्स बाहिर आएर हातले बल प्रहार गरेपछि रेफ्रीले उनलाई सोझै रातो कार्ड दिए, जसका कारण डिबक्सका केही बाहिर पाएको फ्री किकमा नवयुग श्रेष्ठले उत्कृष्ट गोल गर्दै खेल बराबरी गर्न सफल भए। खेलको इन्जुरी समयको चौथो मिनेटमा पोखराले खेलमा फेरि अग्रता बनायो, जसका लागि राफायल रेमगाले गोल गर्न सफल भए। त्यसपछि चितवन खेलमा फर्कन सकेन र प्रतियोगिताबाटै बाहिरियो।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणमा आज पनि नयाँ रेकर्ड। पछिल्लो 24 घण्टामा 9196 जनामा संक्रमण पुष्टि, 50 जनाको मृत्यु। आज 2905 जना संक्रमण मुक्त। काठमाडौँमा कोरोना संक्रमितले उपचार पाउन छोडे। सरकारी अस्पताल पुगेका संक्रमित बेड नपाएरै बाहिर छटपटिन बाध्य। मृत्युको मुखमा पुगेकालाई पनि निजी अस्पतालको व्यवस्था। एमालेको विवाद मिलाउन दोस्रो तहका नेताहरू सक्रिय। 2075 जेठ 2 की अवस्थाबाट अघि बढ्नुपर्ने खनाल नेपाल समूहको अडान। पार्टी मिलाउन राष्ट्रपतिको सक्रियता। राष्ट्रिय सभा उपनिर्वाचनमा एमालेका 2 उम्मेद्वार मैदानमा। ओलीका तर्फबाट रामबहादुर थापा र नेपाल सहितको विपक्षी गठबन्धनबाट खेमलाल देवकोटाद्वारा उम्मेदवारी दर्ता। ललिता निवास जग्गा प्रकरणमा मुख्य अभियुक्त शोभाकान्त ढकालबारे सर्वोच्चका 2 न्यायाधीशको राय बाझियो। दीप बस्नेतलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश। पाकिस्तानी प्रधानमन्त्री इमरान खान 3 दिने भ्रमणका लागि शुक्रबार साउदी अरब प्रस्थान। द्विपक्षीय सम्बन्धका बारेमा छलफल गर्ने। र नेपाल सुपर लिगमा पोखरा थन्डर्सद्वारा एफसी चितवन 2-1 गोल अन्तरले पराजित। चितवन बाहिरियो, पोखराको सम्भावना कायमै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।